यसो हेरेको सेनाको गाडी देखेँ। अनि सेनाको गाडीमा को छ त नेता त्यही पनि भन्न पाइन्छ कि भनेको राजुनाथ पाण्डे हुनुभएको छ। सेनाको गाडीभित्र चाहिँ सेनाको गाडीभित्र राजुनाथ पाण्डे हुनुहुन्थ्यो र त्यहाँ एउटा चर्च के अरे डायल संस्था भन्ने छ, कोरियन संस्था। त्यहाँको गरिब बच्चाहरूलाई 400 करिब 400 जनालाई भात खुवाउँथ्यो त्यो संस्था पनि थियो। त्यो संस्थाको सामान पनि त्यो सरकारको हुन सक्छ नि, सरकारको हुन सक्दैन। 3 लाख 4 लाख पर्ने निस्किन्थ्यो, ज्याम ज्याम हानेर फुटाइदियो। त्यसको जिम्मा कसले लिने त? त्यो संस्थालाई उहाँहरूले भन्नुभएको थियो। एउटा विष्णु म्याम भन्ने हुनुहुन्थ्यो, उहाँले हामी सामान झिक्न त दिनुहोस् न भन्दाखेरि राजुनाथ पाण्डेले के भन्नुभयो भने ठोक ठोक भन्नुभयो। तर त्यतिखेर मेरो काम मोबाइल भए भए मैले रेकर्ड गरेर राख्ने, अहिले मैले सार्वजनिक गरिदिन्थेँ उहाँले। अनि अर्को एउटा एसपी हुनुहुन्थ्यो कि डिएसपी हुनुहुन्थ्यो, सर यो रातिमा चाहिँ नहानौँ न, बालबच्चा केटकेटी हुनुहुन्छ। तै प्रहरीको दया चित्त दुख्यो, दया आयो, तर राजुनाथ पाण्डेको चित्त दुखेन। जस्तो प्रहरीको डिएसपीले चाहिँ नगरौँ अहिले रातिमा चाहिँ नगरौँ, अनि भोलि चाहिँ गरौँला सर, अहिले बालबच्चा लाला बाला छन्, खाना पकाएका होला, के गरेका छन् भन्दाखेरि उहाँले हान भन्नुभयो। राजुनाथ पाण्डेले हान भन्नुभयो। यही कानले सुनेको छु र आँखाले देखेको छु।